जसले हेर्न अघि भ्याउनु भएको थिएन हामी लास्टमा एकचोटि देखाइदिन्छौँ है। साथीहरु नमस्कार, सम्पूर्ण नमस्कार, पुनः नमस्कार। ल सुनिएछ हैन सर? छ सर छ। ल पुनः नमस्कार। के अघि केही साथीहरुले चाहिँ यहाँ छुट्या भन्नुभएको छ, एकचोटि देखाइदिनु न सर र भन्नुभएको छ। सर र म देखाएर अनि फेरि हामी अहिलेको बाँकी पाठ गर्छौँ है। 1.1 आज सक्ने विचार छ। त्यसैले साथीहरुलाई धैर्य धारण गर्दै भोलि पढ्न पाएको भए हुन्थ्यो भन्नुहुन्छ। यो टाइम मिलाउन यति गाह्रो छ नि साथीहरु, तपाईहरुलाई त भोलि पढ्न पाए हुन्थ्यो भन्ने जस्तो नि लाग्छ। केही साथीहरुलाई अब यो चाहिँ आज सक्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। यो समय मिलाउन धेरै गाह्रो छ है। त्यसैले आज हामीले सक्छौँ। यो 1.1 बाट एउटा प्रश्न आउँछ यहाँबाट है साथीहरु। 1.1 बाट एउटा प्रश्न आउँछ। ल यो के छ, माध्यमिक तह र आधारभूत तहको पाठ्यक्रमको बारेमा छलफल गर्यौं। आजको हामीले यो सक्ने हो। शिक्षाको अवधारणा अर्थका कुरा गर्दाखेरि एजुकेटम, एडुसियर, एडुकेयरका कुराहरू हामीले अघि छलफल गरेको। यहाँ एजुकेटम र टर्म र ट्याटका कुरा, सेरे र बिरेका कुरा हो कि हैन भन्नु त? सेरे र बिरेका कुराहरू हेरेको हुन् हामीले। केही साथीहरु स्क्रिनशट बाँकी छ भन्नुभएको छ, तथापि हामीले नोट त तपाईहरुलाई यो हेन्डआउट्स दिइहाल्छौँ, त्यसमा पिर मान्नु परेन। तैपनि तपाईहरुले पढ्दै गर्नलाई चाहिँ अहिले स्क्रिनशटले नै काम गर्छ। एजुकेसनका पुरा रूपका कुरा। संकुचित अर्थ भनेको विद्यालयमा आधारित शिक्षा। संकुचित अर्थ भनेको विद्यालयमा आधारित शिक्षा, औपचारिक शिक्षालाई संकुचित अर्थ भन्ने। त्यसैगरी व्यापक अर्थ भनेको जन्मदेखि मृत्युसम्म, कोक्रोदेखि चिहानसम्मको शिक्षा। ती जीवनमा गरेका अनुभवहरू, सम्पूर्ण अनुभवहरू। महेश कुमारजी के भन्दै हुनुहुन्छ भन्नु त? ल है, यी कुराहरू चाहिँ हामीले व्यापक अर्थमा हेरेको। व्यापक अर्थ भनेको जन्मदेखि मृत्युसम्म। वास्तविक भनेको जीवन उपयोगी दृष्टिकोणबाट हैन, जीवन उपयोगी नाम दाम कामका कुरा। वैज्ञानिक अर्थ भनेको केआसिएको कुरा। केआसिए भनेको नलेज, स्किल र एटिट्युड चाहिँ परिवर्तन भयो भने ती कुराहरू चाहिँ केमा पर्छन् त? शिक्षाको वैज्ञानिक अर्थमा हेर्छौँ। शिक्षाको विश्लेषणात्मक अर्थ भनेको विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न तरिकाले, फास्ट सर अलि लास्ट मात्र, ओके ओके, ल ल। विश्लेषणात्मक अर्थ भनेको विभिन्न मनोवैज्ञानिकले, विभिन्न शिक्षाविदहरूले भनेका भनाइहरू विश्लेषण गरेका कुराहरू छ। डेलर्स रिपोर्ट एउटा हेऱ्यौँ। शिक्षाको चाहिँ त्रिमुखी प्रक्रियाका कुराहरू हेरेका छौँ हामीले। एकमुखी, दुईमुखी, त्रिमुखी। त्रिमुखी भनेर जोन एडम्सन र जोन डिवेले भनेका कुराहरू। द्विमुखी भनेको जोन एडम्सले भनेको। दुईटा शब्द, जोन एडम्स, अर्को जेई एडम्सन भन्ने चाहिँ त्रिमुखी हो। त्रिमुखी चाहिँ प्रसन्नै भनेर हेरेका छौँ। प्रसन्नै भन्ने चाहिँ जेई एडम्सन हुन्। विश्लेषणात्मक अर्थ यो केटीका कुरा पनि हेरेको। केटी हैन, केटीका कुराहरू पनि हेरेका छौँ। केटीले ह्यान्ड, हार्ट र चाहिँ हेडका कुराहरू हेरेको है। यी कुराहरू विश्लेषणात्मक अर्थभित्र पर्छ। यो दार्शनिक अर्थ छ। आदर्शवादले के भन्छ, प्रकृतिवादले के भन्छ, प्रयोजनवाद र यथार्थवादका कुराहरू छन्। र शिक्षाका परिभाषाहरू सम्झने तरिका मैले तपाईहरुले भनिहालेँ। स्वस्थ शरीर, स्वस्थ मस्तिष्क भन्यो भने टोटल हुन्छ। ऋग्वेद भन्यो भने आत्मविश्वासी र निस्वार्थी हुन्छ। ऋग्वेद हैन, ऋग्वेद भन्यो भने ऋग्वेदको चाहिँ आत्मविश्वासी र निस्वार्थी। हाम्रो गाउँमा एउटा ऋषि छ भनेर हेर्ने हैन। ऋषि कस्तो हुन्छ? ऋषि निस्वार्थी हुन्छ, आत्मविश्वासी हुन्छ, अथवा आनिरी भनेर हेरे पनि हुन्छ। डमविलको परिभाषा हेर्दाखेरि जन्मदेखि मृत्युसम्म, कोक्रोदेखि चिहानसम्म डमी जस्तै हुन्छ मान्छे भने हो नि, डमी जस्तै हुन्छ भनेर हेर्ने। जोन लकको शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने बारेमा हेरिसकेका छौँ अहिले, हेरिसकेको साथीहरू। एरिस्टोटल भनेको स्वस्थ शरीर, स्वस्थ मस्तिष्क। गीता भन्यो भने शुद्ध, गीता भन्यो भने शुद्ध, स्वतन्त्र भन्यो भने उनी, उपनिषद।
रापा विमुपबाट है विकासजी, रापा विमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट। अब शङ्कराचार्य आशंका भनेर हेर्ने, आशंका भनेर हेर्नुपर्छ। शङ्कराचार्यले के भनेछ, आत्मानुभूति नै शिक्षा हो भनेर भने। कान्ट भनेको वी कान्ट भविष्यको तयारी वी कान्ट। पुँजी भनेको, पुँजी के गर्दा आउँछ, पुँजी पेन्सन पाकेपछि टन्न पैसा आउँछ, पेन्सनर अथवा स्पेन्सर भनेर हेरेको। पेस्ता खानी, पेस्ता खाएपछि के हुन्छ, स्वभाव क्रमिक रूपमा प्रगति हुन्छ भनेर हेर्ने। सिङ्गो मानिसको सम्पूर्ण विकास भन्यो भने, सिङ्गो भन्यो भने चाहिँ कमेनी, कमेनी चाहिँ सिङ्गो है। सिङ्गो वा पूर्ण भन्यो भने चाहिँ पूर्ण मानिस, पुँजी फेरि पूर्ण जीवन भनेर आयो भने फेरि अर्को हुन्छ होइन। पुँजी चाहिँ स्पेन्सर हुन्छ, पूर्ण जीवन भनेर आयो भने चाहिँ स्पेन्सर हुन्छ भने पुँजी, त्यही भएर पुँजी भनेको पूर्ण मानिसको सम्पूर्ण विकास, टोटल विकास, सम्पूर्ण विकास भन्यो भने चाहिँ कम्युनियस हुन जान्छ, त्यसले भनेको होइन। फोरबेल भनेको बेल बजाउँदै बाहिर ल्याउने, हाम्रो आन्तरिक गुणहरूलाई चिनेर बाहिर ल्याउने। के बजाएर, फोरबेल बजाएर भन्ने कुरो हेरेको। फोरबेल बजाएर हाम्रो आन्तरिक गुणहरूलाई के गर्ने, बाहिर ल्याउने, आन्तरिक गुणहरूलाई बाहिर ल्याउने। अनि जोडीले के गर्ने त, तयारी, जीवनको तयारी गर्ने होइन, जीवनको तयारी चाहिँ होइन भन्यो भने जोडी भनेर हेरेका छौँ। मैनबत्ती भन्यो भने रुँदै मैनबत्ती बाल्ने होइन, रुँदै अथवा रुन, मै रुन भन्नेले भनेको होइन। मै रुन भनेको मैनबत्ती रुफ्रिनाले भनेको। यस्ता कुराहरू हामीले हेरेको। स्कुल इज डेड भनेको मर, रेमरले भनेको। रेमर, मर भन्यो मर्यो। टी रेमन्डका कुरा गर्दाखेरि बुकिस नलेज भन्ने चाहिँ टी रेमन्ड बुटी। हतियार भन्यो भने मण्डेला, हतियार भनेको चाहिँ मण्डेलाले भनेको। यसरी यसको किवर्डहरू याद गर्ने हो। शिक्षाका स्वरूपहरू हेर्दैछौँ हामीले। औपचारिक शिक्षा, अनौपचारिक शिक्षामा पुगेका छौँ। विशिष्ट, प्रत्यक्ष, अप्रत्यक्ष, व्यक्तिगत, सामूहिक हेरिसकेका छौँ। द्विमुखी होइन, द्विमुखीका कुरा त हेरिसक्यो हो। अब औपचारिक भनेको विद्यालयमा आधारित शिक्षा, उत्तीर्ण अनुत्तीर्ण शिक्षा। जागिरेमुखी शिक्षा कुन हो भनेर सोध्यो भने औपचारिक शिक्षा हुन्छ। शिव विकाससँग सम्बन्धित भन्यो भने चाहिँ त्यो चाहिँ शिव विकाससँग सम्बन्धित भन्यो भने चाहिँ फेरि अनौपचारिक शिक्षा हुन्छ है, अनौपचारिक शिक्षा हुन्छ। औपचारिक शिक्षा तहगत संरचना हुन्छ, पाठ्यक्रम हुन्छ, मूल्याङ्कन प्रणाली हुन्छ, हो कि होइन। ती कुराहरू हामीले हेरेको, यी विशेषताहरू छन्। नेपालमा औपचारिक शिक्षाको सुरुवात कहिलेबाट भयो थाहा छ? नेपालमा औपचारिक शिक्षाको सुरुवात, नेपालमा औपचारिक शिक्षाको सुरुवात भन्न सक्नुहुन्छ कसैले? नेपालमा औपचारिक शिक्षाको सुरुवात, औपचारिक शिक्षाको सुरुवात कसले भन्न सक्नुहुन्छ? भन्नुहोस् त, सुरुवात कहिलेबाट? हो, राजेश अधिकारीजीले मिलाइसक्नु भयो। नेपालमा औपचारिक रूपमा शिक्षाको सुरुवात विक्रम सम्वत 1910 साल होइन, 1910 साल आश्विन 27 गते, आस होइन, आश्विन 27 गते दरबार हाई स्कुलको स्थापना अथवा अङ्ग्रेजी प्रारम्भिक स्कुल सुरुको नाम त्यो हो। अङ्ग्रेजी प्रारम्भिक स्कुलबाट चाहिँ नेपालमा औपचारिक रूपमा विद्यालयको सुरुवात भयो। ल, औपचारिक शिक्षा पूर्व प्राथमिक तहदेखि लिएर विश्वविद्यालयसम्म हुन्छ है, विश्वविद्यालयसम्म हुन्छ। र अनौपचारिक शिक्षाका सन्दर्भमा हामी कुरा गर्दैछौँ, अनौपचारिक शिक्षाका सन्दर्भमा कुरा गर्दैछौँ। स्कुल इज डेड रेमरले भनेको कुराहरू गर्दैछौँ होइन, जङ्गबहादुर राणाका पालामा भएको कुराहरू हेऱ्यौँ। अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षाका सन्दर्भमा यो साक्षरताको कुरा गऱ्यौँ। साक्षर जिल्ला घोषणा, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, सिल होइन, सिल साक्षरताशील सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला भने पूर्ण साक्षर जिल्ला ललितपुर। हालसम्म 55 जिल्ला साक्षर घोषणा भइसकेका छन्। 55औं जिल्ला काठमाडौँ हो, 55औं जिल्ला काठमाडौँ हो, यो मागिसकेर होइन, 55औं जिल्ला। अहिले कहिले एकचोटि तपाईँले 76 सालको निम्न आयोगको क्वेसनमा, निम्न माध्यमिक तहकोमा के सोधेको थियो भने अनौपचारिक शिक्षा कस्ता व्यक्तिलाई दिन सकिन्छ भनेर सोधेको थियो। अनौपचारिक शिक्षा 76 सालको आयोगको जुन 76मा रिजल्ट आयो त्यो आयोगकोमा चाहिँ निम्न माध्यमिक तहमा एउटा प्रश्न सोध्यो, अनौपचारिक शिक्षा कस्ता व्यक्तिलाई दिन सकिन्छ भनेर सोध्यो। एउटा विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसकेका, अर्को
है। अनि अर्को चाहिँ के सोध्यो भने बिचैमा विद्यालय छाडेका, अनि यस्तै यस्तै सोधेको थियो। तर अनौपचारिक शिक्षा कस्ता व्यक्तिलाई दिन सकिन्छ शिक्षा नियमावली अनुसार भने विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई अनौपचारिक शिक्षा दिइन्छ। र अनौपचारिक शिक्षा कति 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 किसिमका हुन्छ भन्दाखेरि एउटा, दुईटा, तीनटा, चार किसिमका हुन्छन्। यो सूत्र कसरी याद गर्ने भने आशा आशा बहिनी बहिनी आशा बहिनी भनेर याद गर्ने। आशा बहिनी, के बहिनी? आशा बहिनी। आशा आशा यताबाट बै यताबाट नि, आशा बहिनी। आशा बहिनी के गर्छिन्? अनौपचारिक शिक्षा पढ्छिन्। अनौपचारिक शिक्षा पढ्छिन्। योबाट प्रासमा सोधेको क्वेसन हो यो। प्रासमा अनौपचारिक शिक्षा पढ्छिन् को? आशा बहिनी। आशा भन्ने हाम्रो बहिनी के पढ्छिन्? अनौपचारिक शिक्षा पढ्छिन्। आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा। आधारभूत प्रौढ साक्षरता शिक्षा प्राप्त गरेकालाई बल्ल साक्षरोत्तर शिक्षामा लैन्छ। साक्षरोत्तर शिक्षा पार गरेकालाई निरन्तर शिक्षा दिइन्छ। सोध्न सक्छ कस्ता व्यक्तिलाई साक्षरोत्तर शिक्षा दिइन्छ? आधारभूत प्रौढ, निरन्तर, वैकल्पिक, अरू प्रौढ के दिएला। यो लाइनै हुनुपर्छ। आ भनेको आधारभूत प्रौढ साक्षरता, सा भनेको साक्षरोत्तर शिक्षा। हुन त तपाईँहरूले नियमावली पढिसक्नु भएको, तपाईँहरूलाई मलाई भन्दा बढी याद छ किनभने भर्खरै पढ्दै हुनुहुन्छ नि त होइन। बहिनी, आशा बहिनी, यहाँ आशा यताबाट बहिनी, आशा यस्तो यस्तो, आशा बहिनी भनेर याद गर्नु होला। अनौपचारिक शिक्षा दिन सक्ने व्यवस्था शिक्षा नियमावलीको परिच्छेद 9 मा छ। अनौपचारिक शिक्षा परिषदको व्यवस्था छ। अ आयो भने मैले भनेको छु तपाईँहरूलाई, अ आयो भने 18 सदस्यीय अनौपचारिक शिक्षा परिषद हुन्छ। 18 सदस्यीय शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन्। सीमाराम हुन्छन्। सीमाराम होइन, शिक्षा मन्त्री वा राज्य मन्त्री। यसलाई सम्झाउँदाखेरि सीमाराम भनेर याद गर्नु होला। सीमाराम, सीमाराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री। कसमा अध्यक्ष हुन्छन् भने परिषद र सभामा। परिषद र सभामा प्राय शिक्षा मन्त्री, राज्य मन्त्री अध्यक्ष हुन्छन्। यो कुरो बुझ्नु। सिटिबिटीको पनि त्यही हो है त। विशेष शिक्षा परिषदको पनि त्यही हो। शैक्षिक जनशक्ति विकास परिषद पनि त्यही हो। परिषद जति आयो भने यसका चाहिँ अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। केन्द्रीय समितिहरू आयो भने शिक्षा सचिव अध्यक्ष हुन्छन्। त्यसरी बुझ्नुपर्छ। समितिहरूमा प्राय शिक्षा सचिव अध्यक्ष रहने व्यवस्था रहेको छ। बुझ्नुभयो नि। यसको पदावधि 3 वर्षको हुन्छ। जम्मा 18 सदस्यको कुरा मैले भनिहालेँ। अ आयो भने 18 याद गर्ने। शैक्षिक जनशक्ति विकास परिषद सही आयो भने, शैक्षिक जनशक्ति विकास परिषद आयो भने, सही आयो भने 16। विशेष शिक्षा परिषद बी आयो भने 12 सदस्य हुन्छ। एउटा जिल्ला अनौपचारिक शिक्षा समिति भन्ने हुन्छ। त्यो 11 सदस्यको होइन। पहिला शिक्षा विकास तथा समन्वयका, हालको शिक्षा विकास तथा समन्वयका जिल्ला शिक्षा कार्यालयको अनौपचारिक शिक्षा हेर्ने अधिकृत सदस्य सचिव रहेको जीविस सभापति भन्ने यो छ। अब यसका बारेमा शिक्षा ऐन नियमावलीमा तपाईँहरूले सम्पूर्ण कुरा पढिसक्नु भएको छ, मैले भन्नै परेन। ल यो कुरो यही भइहाल्यो। अब यहाँ छ 55औं साक्षर जिल्ला कुन हो? काठमाडौँ हो। 55औं साक्षर जिल्ला काठमाडौँ हो। 2078 साल। अब तपाईँहरूले न्युजमा पनि हेर्नु होला। विद्या सुन्दर साक्यले चाहिँ त्यहाँ गरेका छन् होइन। 2078 साल असोजको 4 गते, असोजको 4 गते, 468 है, 4468 यस्तो छ लाइने। यसको चाहिँ 96.88%, 95% भन्दा माथि साक्षर भएकाहरूलाई के गर्न मिल्छ? साक्षर भयो भने साक्षर जिल्ला घोषणा गर्न मिल्छ। ल हालसम्म चाहिँ बागमती र गण्डकी प्रदेशका सबै जिल्ला के भइसकेका छन्? साक्षर भइसकेका छन् भने मधेस प्रदेशको कुनै पनि जिल्ला साक्षर जिल्ला घोषणा हुन सकेका छैनन्। साक्षर जिल्ला घोषणा गर्न सकेका छैनन्। त्यसैगरी प्रदेश नम्बर 1 को चाहिँ कुन बाँकी छ? ताप्लेजुङ र सोलुखुम्बु बाँकी छ होइन, त्यो बाँकी छ। ल नेपालमा अनौपचारिक शिक्षा भन्नाले अब यो अन्तर्राष्ट्रिय साक्षरता दिवसका कुरा हेर्छौँ। भदौ 23 जुन सेप्टेम्बर 8 मा के मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। 2078 को नारा के छ? मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता है। साक्षरता प्रविधि प्रयोगको असमानतामा न्यूनतम भन्ने यस्तो तय गरेको थियो। 2068 सालको जनगणना अनुसार तपाईँहरूलाई थाहा छ
कति व्यक्तिहरू साक्षर छन् भन्ने कुराहरू 65.9% का कुरा, यो 75.1, यसको उल्टो ठ्याक्कै 57 छ यहाँ। पुरुषको 75.1, महिलाको ठ्याक्कै यो पुरुषकोलाई उल्टाइदियो भने 57 पछाडिको 4, 57.4 चाहिँ 68 सालको जनगणना अनुसार साक्षरता दर रहेको छ। र यो 68 सालको जनगणनामा अनौपचारिक शिक्षातर्फबाट यो एकचोटि सोधेको थियो, 4.2 बिनीमा सोधेको थियो। अनौपचारिक शिक्षातर्फबाट साक्षर हुनेको प्रतिशत भनेर 4.2%, अनौपचारिक शिक्षातर्फबाट साक्षर हुने जनसङ्ख्या छ। अब 68 सालकै जनगणना अनुसार सबैभन्दा बढी साक्षर भएको जिल्ला के अरे कालका भाइ भनेर तपाईँहरूले यादै गरिसक्नुभयो होला होइन। कालका भाइ भनेर पढ्नुपर्छ, कालका भाइ होइन, कालका भाइ। र सबैभन्दा बढी साक्षरता प्रतिशत भएको जिल्ला काठमाडौँ छ भने रौतहट सबैभन्दा कम साक्षरता प्रतिशत भएको जिल्ला रहेको छ। यो सामान्य ज्ञानमा पनि पढिसक्नु भएको छ, त यहाँ नराखे भए पनि हुन्थ्यो। मैले अनि अनौपचारिक शिक्षा आउँदाखेरि के रहेछ त भन्ने सन्दर्भमा अलिकति डाटा राखिदिएको है। रौसम्म हुसी भन्ने चाहिँ सबभन्दा कम हुनेहरू छ होइन, रौसम्म हुसी भन्ने। ल अब अनियमित शिक्षा, अनियमित भनेको के त? योजनाबद्ध नहुने, खाँदा खाँदै हिँड्दा हिँड्दै, कालका भाइ होइन त, जानेर नदिने, अनौपचारिक। अब अनियमितमा गयो है, अनियमित भनेको जानेर नदिने, थाहै हुँदैन, योजनाबद्ध हुँदैन, आकस्मिक हुन्छ, अनुभवमा आधारित हुने शिक्षा चाहिँ अनियमित शिक्षा। यसलाई अरितिक शिक्षा पनि भन्छौँ। अरितिक भने पनि यही हो, अरितिक शिक्षा भने पनि यही नै हो। के बुझाउनु पर्यो, के भन्नु त दीपक सर? ल यो अरितिक शिक्षाका सन्दर्भमा अनियमित भनेको नियम नहुने भने त नि, नियमित भने नहुने, अनियमित भनेको थाहै नहुने, आकस्मिक रूपमा प्राप्त हुने होइन, आकस्मिक रूपमा प्राप्त हुने। मैले यहाँ तपाईँहरूलाई कहिलेकाहीँ शिक्षण गरिरहँदा पनि मलाई थाहै नपाइकन मेरो कन्फिडेन्स बढिरहेको हुनसक्छ नि त, त्यो अनियमित शिक्षा। मैले योजना बनाएको हुन्न, त्यो म आज कन्फिडेन्स बढाउँछु भनेर योजना बनाएको हुन्न। जिकेमा पढ्नुहोस् है अरू डाटाहरू। योजना बनाएको हुन्न, योजनाबद्ध हुँदैन, अनुभवमा आधारित हुन्छ, पूर्ण रूपमा स्वतन्त्र हुन्छ, जीवन पर्यन्त हुन्छ, निरन्तर हुन्छ। कालका भाइको अर्थ के भयो भन्नुभयो? के रहेछ त भन्नु त? काठमाडौँ, ललितपुर होइन, कास्की, भक्तपुर र इलाम हो है। कालका भाइ भनेको साक्षरता बढी हुने 5 जिल्लाहरू 68 सालको जनगणना अनुसार है त। पूर्ण रूपमा स्वतन्त्र हुने, आकस्मिक रूपमा प्राप्त हुने, थाहै नहुने, योजनाबद्ध नहुने है, योजनाबद्ध नहुने, जीवन पर्यन्त हुने, निरन्तर हुने, आकस्मिक शिक्षा हुने। यो शिक्षा चाहिँ हामी अनियमित हुन्छ, थाहै हुँदैन। ल यहाँ मणिराज राईजीले ट्याकल मलाई हेरेर मेसेज गर्नुभयो होइन। काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम 2068 सालको जनगणना अनुसार धेरै साक्षरता दर हुने जिल्लाहरू हुन् होइन त। यो अनियमित शिक्षाको बारेमा धेरै भन्नु पर्दैन जस्तो लाग्छ साथीहरूलाई है। पूर्ण रूपमा सिकारु स्वतन्त्र हुन्छ, आकस्मिक हुन्छ, तपाईँलाई कसैले सिक्न बल पनि गर्दैन। सिकारु आफै सक्रिय भएर सिक्ने, सिकारु आफै सक्रिय भएर सिक्ने खालको शिक्षा, अनुभवमा आधारित शिक्षा। यो प्रासमा 76 मा सोधेको पनि थियो, अनुभवमा आधारित आकस्मिक रूपमा प्राप्त हुने, योजना नहुने शिक्षा कस्तो शिक्षा हो भनेर सोधेको थियो। अनि यसरी सोध्यो के आकस्मिक शिक्षा, आकस्मिक अनि औपचारिक, औपचारिक अनि अनौपचारिक, अनौपचारिक, अनुभवमा आधारित हैन, अनुभवमा आधारित जीवन पर्यन्त सिक्ने शिक्षा कस्तो शिक्षा हो भनेर औपचारिक, अनौपचारिक अनि अनियमित भनेर दियो। अब कतिपय साथीहरूले यो आकस्मिकमा लाउनु भयो। आकस्मिक राइट एन्सर होइन, राइट त हो तर रौसम्म हुसी है, कम साक्षरको रौसम्म हुसी। किन आकस्मिक चाहिँ सही एन्सर होइन भने बेस्ट अफ द बेस्ट ठान्ने हो कि आकस्मिक पनि हो तर यो आकस्मिक पनि कहाँ पर्छ त? अनियमितमा पर्छ। त्यसैले अनियमित त्यसको सही एन्सर हुन्छ।
योजनाबद्ध नहुने, अनुभवमा आधारित, सिकारु आफै सक्रिय भएर सिक्ने शिक्षा तलका मध्ये कुन हो भन्यो। अनि आकस्मिक, औपचारिक, अनौपचारिक अनि अनियमित दियो। अनि यो अनियमित र अब आकस्मिकमा झुक्किनु भयो साथीहरू। यो अनियमित भित्र पनि, यो अनियमित भित्र पनि के पर्छ त? आकस्मिक पर्छ। त्यसैले सबभन्दा बेस्ट एन्सर चाहिँ अनियमित हुन्छ। बेस्ट अफ द बेस्ट छान्नुपर्ने हुन्छ क्या। चारवटै हामीले त्यो कतिपय विशेषताहरू तलका मध्ये कुन हो कुन होइनमा चारवटा मध्ये बेस्ट अफ द बेस्ट छान्नुपर्ने हुन्छ। त्यसैले अनियमित शिक्षाको विशेषताहरू स्वतः प्राप्त हुने, आकस्मिक प्राप्त हुने, जहाँसुकै प्राप्त हुने, शिक्षक नचाहिने, रुचि र सन्तुष्टि अनुसार प्राप्त हुने, बाध्यता हुँदैन, शिक्षक चाहिँदैन, समय र नियम आवश्यक पर्दैन, कहाँ सिकिन्छ भन्ने कुरो थाहा हुँदैन, त्यस्तो शिक्षा, स्वतन्त्र हुन्छ, वैयक्तिक प्रयोगमा आधारित हुन्छ। त्यसैले ती शिक्षाको अनियमित शिक्षाहरू हुन्। शिक्षाको उद्देश्यहरू हेर्दाखेरि हामी व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य हेर्छौँ। व्यक्तिगत उद्देश्य भने के हो भने व्यक्तिलाई प्राधान्यता दिने, व्यक्तिको रुचि, चाहना, आवश्यकता, प्रवृत्तिलाई चाहिँ दिने हैन, महत्त्व दिने शिक्षालाई हामी के भन्छौँ? त्यो व्यक्तिगत उद्देश्य। त्यो किसिमको उद्देश्य राखियो शिक्षाले भने त्यसलाई व्यक्तिगत उद्देश्य, शिक्षाको व्यक्तिगत उद्देश्य। व्यक्तिलाई प्रधानता दिएर उद्देश्य राखियो भने व्यक्तिगत उद्देश्य हुन्छ। अनि सामाजिक उद्देश्यभित्र के छ भने समाजलाई महत्त्व दिने, सामाजिकीकरण गराउने हैन, सामाजिक भूमिका निर्वाह गर्न लाउने, सामाजिक सांस्कृतिक मूल्य मान्यताको विकास, यस्ता उद्देश्यहरू चाहिँ सामाजिक उद्देश्यभित्र पर्छन्। व्यक्तिगत उद्देश्यहरू हेर्ने हो भने के हुन्छ भने आत्मलाई धेरै महत्त्व दिन्छ। आत्म भनेको के हो त? व्यक्ति। आफू भन्न खोजे भने आफू, कन्फ्युसियसले आफूलाई जान भने आत्म अथवा चाहिँ व्यक्ति, अन्तर्निहित भन्ने शब्दहरू आयो भने, अन्तर्निहित भन्ने शब्दहरू आयो भने त्यो व्यक्तिगत उद्देश्यभित्र पर्छ। अन्तर्निहित क्षमता विकास गर्ने, आफूलाई बढाउने, आफ्नो विकास गर्ने उद्देश्यहरू शिक्षाको व्यक्तिगत उद्देश्य। एउटा व्यक्तिसँग सम्बन्धित, व्यक्तिलाई प्रधानता दिएर उद्देश्यहरू गरियो भने त्यो व्यक्तिगत उद्देश्य। समाजलाई प्राथमिकता दिएर, सामाजिकीकरणलाई प्राथमिकता दिएर, समाजको मूल्य मान्यतालाई प्राथमिकता दिएर चाहिँ उद्देश्य राखियो भने त्यो शिक्षाको सामाजिक उद्देश्य हुन्छ। शिक्षाले व्यक्तिगत र सामाजिक दुईटै क्षेत्रमा योगदान दिने उद्देश्य राखेको हुन्छ। शिक्षाको व्यक्तिगत उद्देश्य एउटा सामाजिक उद्देश्य। अब कसरी याद गर्ने हेर है, कसरी याद गर्ने? व्यक्तिगत उद्देश्य यिनीहरू हुन्। तपाईँले बुझिहाल्नु छ, यसो कन्सेप्ट बुझ्ने हो। यो सबै सर्र कण्ठ गर्ने होइन, यो सूत्र पनि बनाउनु पर्दैन। यसलाई व्यक्तिलाई प्रधानता दिने, अन्तर्निहित प्रतिभा विकास गर्ने, भित्र लुकेर बसेको प्रतिभा विकास हुँदा कसलाई फाइदा हुन्छ? समाजलाई हुन्न, व्यक्तिको विकास हुन्छ। व्यक्तिको चरित्र विकास गर्ने। आत्मा भन्ने शब्द आयो, आत्मा जोडिएर आएका सबै व्यक्तिगत उद्देश्य है। आत्मानुभूति, आत्मसंरक्षण, अरू के आउँछ? आत्माबाट आत्मानुभूति, आत्म अभिव्यक्ति, यस्ता कुराहरू आत्मा आयो भने ती कुराहरू चाहिँ शिक्षाले व्यक्तिगत उद्देश्य राखेको छ है। पूर्ण जीवनयापन। त्यसैगरी एउटा महत्त्वपूर्ण पोइन्ट यो हो, फुर्सदको समयको सदुपयोग। फुर्सदको समयको सदुपयोगले कसलाई राम्रो गर्छ हैन? ज्ञान, सिप, प्रवृत्ति विकास, केआसे विकास। यो व्यक्तिसँग सम्बन्धित, व्यक्तिलाई प्रधानता दिने, व्यक्तिको रुचिलाई, क्षमतालाई, व्यक्तिगत भिन्नतालाई बुझेर शिक्षा प्रदान गर्ने उद्देश्यहरू व्यक्तिगत उद्देश्य हो। यसो कन्सेप्ट बुझ्ने हो हामीले। त्यसमा यही शब्द आउँछ भोलि भन्ने छैन, कण्ठ गर्नु पर्दैन। यो तपाईँले कन्सेप्ट बुझ्ने हो। के कुरा आउन सक्छ उद्देश्य यो हुनहरू तपाईँलाई याद हुन्छ कि हुन्न? व्यक्तिगत उद्देश्य व्यक्तिलाई प्रधानता दिने, अन्तर्निहित क्षमता बढाउने, सर्वाङ्गीण विकास गर्ने, समायोजन गर्ने, आत्मसंरक्षण, आफ्नो संरक्षण गर्ने, रुचि, क्षमता, व्यक्तिको रुचि, क्षमता अनुसार शिक्षा दिने, यी कुराहरू व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। व्यावसायिक क्षमता विकास भनेर भने यो व्यक्तिगत उद्देश्यमा राखिएको छ। सामाजिक उद्देश्यमा चाहिँ यो धेरै छैन, तर अलिकति एउटा सूत्र बनाइदिनुहोस्। म
सूत्र धेरै नभएको कुरा सूत्रबाट हेर्न सक्छौँ हामीले हैन। त्यो जग्गाको हिसाब गर्दा आना रोपनी हुन्छ नि, आना जति सबै मास दिने भनेर सम्झिने। आना मास्ने, आना के गर्ने? मास्ने। समाजलाई आना चाहिँदैन, रोपनी जति चाहिन्छ। सामाजिक उद्देश्य आना मास्ने। शिक्षाको सामाजिक उद्देश्य आना मास्ने हो। आना मास्ने आर्थिक दक्षताको विकास है, आर्थिक दक्षताको विकास। सामाजिक उद्देश्य सामाजिकीकरणसँग सम्बन्धित, समाजको मूल्य मान्यतासँग सम्बन्धित उद्देश्य आना मास्ने। आर्थिक दक्षताको विकास लेख्नुस् है, यो चाहिँ 4वटा मात्रै 5वटा मात्रै छ। आना मास्ने नागरिक ज्ञानको विकास जसले समाजलाई योगदान दिन्छ। मानवीय सम्बन्धको विकास, व्यक्तिसँग सम्बन्ध हुँदैन यो। मानवीय सम्बन्ध भन्ने कुरो व्यक्ति त्यहाँ चाहिँ समाजसँग सम्बन्धित हुन्छ। मानवीय सम्बन्धको विकासले समाजलाई राम्रो गर्छ। अर्को के छ? नेतृत्व विकास। नेतृत्व विकास, संस्कृतिको संरक्षण र विकास। यो चाहिँ आना मास्ने। आना मा सोधिसकेको छ यो क्वेसन साथी हो धेरैचोटि। शिक्षाको सामाजिक उद्देश्य मध्ये तलका मध्ये कुन पर्दैन, कुन पर्छ? तपाईलाई म अहिले समय रह्यो भने प्रश्न पनि देखाउँला कसरी सोध्छ त परीक्षामा। सबै सोधिसकेका प्रश्नहरू मैले राखेको छु। आना मास्ने, आना मासने। स भनेको संस्कृतिको संरक्षण र विकास, ने भनेको नेतृत्व विकास। आना मास्ने। यसका अतिरिक्त जनशक्तिको विकास, व्यक्तिको सामाजिकीकरण। समाज भन्ने शब्द आएपछि त सामाजिकीकरण, सामाजिक आवश्यकता भनेपछि त सामाजिक उद्देश्य भनेर हेरिहाल्छु। नयाँ ज्ञानको निर्माण हैन, यसरी सोधिसकेका प्रश्न छ। शिक्षाको सामाजिक उद्देश्य तलका मध्ये कुन हो भनेर दियो भने जुन आना मास्ने आउँछ त्यो चाहिँ सामाजिक उद्देश्य। अनि आत्मा आयो भने व्यक्तिगत उद्देश्य, अन्तर्निहित क्षमता, फुर्सदको समयको सदुपयोग हैन, आत्मसंरक्षण, आत्मानुभूति, आत्मअनुभूति, यस्ता कुराहरू आउन सक्छ है। बुझ्नुभयो नि? यो सामाजिक उद्देश्य आना मास्ने। आना मास्ने। तपाईँ छक्का पन्जा फिल्म हेर्नुभयो होला होइन? आना आना रोपनी भन्ने गीत गाउँछ, त्यहाँ आना रोपनी भन्छ। आना मास्ने। आना के गर्ने त? मास्ने। रोपनी जति मात्रै राख्ने। कहाँ? समाजमा अथवा सामाजिक। ल, त्यही भएर यहाँ राखेको जनशक्तिको विकास, व्यक्तिको सामाजिकीकरण, यो झुकाउन सक्ने हो यो हैन। झुकाउन सक्ने भन्नुभयो, झुकाउन सक्छ। यसलाई जनशक्तिको विकास भनेको समाजका लागि आवश्यक छ। व्यक्तिलाई प्रधानता दिएर राख्यो भने त्यो व्यक्तिगत उद्देश्य हुन्छ भने, समाजलाई प्रधानता दिएर राख्यो भने सामाजिक उद्देश्य हुन्छ। तपाईलाई सोध्ने यहाँ एउटा प्रश्न भनेको तलका मध्ये सामाजिक उद्देश्य कुन हो, कुन होइन, व्यक्तिगत उद्देश्य कुन हो, कुन होइन, यस्ता प्रश्न सोध्छ। बुझ्नुभयो नि? यस्ता प्रश्न सोध्छ। अगाडि जाउँ। अल्छी त मान्नु भएन नि साथीहरू? तपाईँ अल्छी त हुनु भएन नि है? ननिदाउनुस् है, ननिदाउनुस्, लेख्दै गर्नुस्। बिएडमा चाहिँ सिरकभित्र पस्नु भएको छ भने चाहिँ निदाउनुहुन्छ नि। फेरि अहिले सिरकभित्र पस्ने मान्छे फेरि परीक्षामा पछि गोर्खापत्रभित्र नाम आउँदैन नि। त्यति कुरा विचार गर्नुहोस् है साथीहरू। गोर्खापत्रभित्र अहिले त गोर्खापत्रमा चाहिँ निकाल्छ कि निकाल्दैन, निकाल्छ सम्भवतः होइन। अहिले चाहिँ वेबसाइटमा राख्ने भएर गोर्खापत्रमा नाम हटाउने भयो। अहिले बेडमा नगइहाल्नुहोस्, बाहिर बसेर पढ्नु होला होइन त? ल, ल, आना मास्ने भन्यो भने आना मास्ने यो कसको सामाजिक उद्देश्य? अब राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शिक्षाको यो राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको चाहिँ सक्षमताहरू तपाईहरुलाई मैले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हेराउँदा के रे गर्दाखेरि है यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पढाउँदाखेरि मैले देखाइसकेको छु। यसको अलिकति म केही साथीहरु छुट्नु भएको छ भने मैले केही कुरा देखाउँछु। यहाँ भन्छु कसरी सम्झने भनेर।
एउटा सम्झने तरिका आरा 12 छ, आरा 12 छ। आरा 12 भनेको आधारभूत तहको सक्षमता 12 वटा, राष्ट्रिय उद्देश्य 12 वटा छ। राष्ट्रिय उद्देश्य सम्झँदाखेरि शिक्षाको राष्ट्रिय उद्देश्य कहाँबाट चाहिँ सुरुवात भयो अथवा चाहिँ कतिवटा छ भन्ने कुरा पनि हेर्नु होला। राष्ट्रिय उद्देश्य कतिवटा छ भन्ने सन्दर्भमा राशि पयो अनुसार 4 वटा छ राष्ट्रिय उद्देश्य है। यही लेखिदिउँ राष्ट्रिय उद्देश्य के अनुसार कतिवटा। राष्ट्रिय उद्देश्य भन्यो भने एउटा राशि पयो 28-32 अनुसार राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32, 28 देखि 32 सम्म राशि पयो कतिवटा शब्द 4 वटा, त्यही भएर 4 वटा राष्ट्रिय उद्देश्य। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यति त बुझ्नुहुन्छ होला हैन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भनेको 7 को वर्ग संख्या हो, त्यसैले 7 वटा। अर्को उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन भन्ने छ आयोग 2055 भनेपछि आयोग 2055 भनेपछि कुरो बुझिहाल्नुहुन्छ। 5 र 5 जोड्दा कति हुन्छ 10, त्यसैले 2055 सालको आयोगले 10 वटा राष्ट्रिय उद्देश्य राखेको थियो है, बुझ्नुहुन्छ नि। त्यसैगरी एउटा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूप कति 2063, 63 को 2 जोड्ने 2 6 2 कति भयो 8, 9 10 11, त्यसैले 11 वटा। र यसको परिमार्जन भयो राष्ट्रिय पाठ्यक्रम प्रारूपको के भयो 71 सालमा परिमार्जन भयो। परिमार्जन 2071 प्राकृतिक प्रकोपसँग सम्बन्धित प्रश्न सोधे के अरे थप गर्यो। 11 को पहिला प्लस 1 गरेर 12 वटा राष्ट्रिय उद्देश्य छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन सहित 12 वटा राष्ट्रिय उद्देश्य छन्। हाल पनि कतिवटा छ 12 वटा रहेको छ। अहिले पनि 12 वटै राष्ट्रिय उद्देश्यहरू रहेका छन्। त्यसैले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार राष्ट्रिय उद्देश्य कतिवटा भन्यो भने 12 वटा। आरा र 12 आधारभूत शिक्षा भन्यो भने यो 1/8 को भन्न खोजेको। 1/8 को सक्षमता र राष्ट्रिय उद्देश्य बराबर संख्यामा छन्। तपाईँ बुझ्नुभयो साथीहरू। यो राष्ट्रिय उद्देश्य कुन प्रतिवेदन अनुसार, कुन आयोग अनुसार, कुन योजना अनुसार कतिवटा कुरो बुझ्नुभयो। ननिनाउनुहोस् है साथीहरू, लेख्दै गर्नुहोस्। यसो च्याटमा के कुरा लेख्दै गर्नुहोस् है। अहिले चाहिँ 71 3 को महिना 30 गते 71 3 को महिना 30 गते राष्ट्रिय पाठ्यक्रम प्रारूपको पहिलो परिमार्जन भयो। स्थानीय पाठ्यक्रम प्रारूप आएको त्यही दिन हो राजेश अधिकारीजी। है ल के भन्दै हुनुहुन्छ हो। विपद भनेको प्राकृतिक प्रकोप थप गरिएको छ। यसमा थप गरिएको राष्ट्रिय उद्देश्य प्राकृतिक प्रकोपसँग सम्बन्धित छ। त्यही वर्ष 72 सालमा भूकम्प आयो हैन। यसरी सम्झिनु, भूकम्प आउनुभन्दा अगाडि पनि नेपाललाई थाहा रहेछ कुरो हैन। प्राकृतिक प्रकोपसँग सम्बन्धित राष्ट्रिय उद्देश्य थपिएको छ। अब यो सम्झने तरिका अरु भन्न पर्छ यसको बारेमा भन्नुस् त। यो अरु कसरी याद गर्ने मैले भनिसकेको छु साथीहरुलाई। 1-3 को यो यहाँसँग जोइन गराउने। यहाँ बाल विकासको 6 वटा, यहाँ 7 वटा, यहाँ 8 वटा लाइनै छ। यहाँ 6, यहाँ 7, यहाँ 8। अनि भर्खरै आइक्यू पढ्नु भएको नि आइक्यू लाउने। अब यहाँ 9 10 11 यो आइक्यू लाउने। 9 12 15 किनभने 9 पछि 12 12 पछि 15 आउँछ। सिक्वेन्सियल सिरिज पढ्नु भएको छ नि। 9 12 यो पहिलो र दोस्रो संख्याको बीचमा कति डिस्टेन्स छ, दोस्रो र त्यसको बीचमा पनि त्यति डिस्टेन्स हुन्छ भनेर पढ्नु भएको छ हैन। अनि यो छुट्टै याद गर्ने 10 वटा चाहिँ छुट्टै याद गर्नुस् भइहाल्छ। यो 7 र 6 जोड्दा यहाँ 7 र 6 जोड्दा यो जोड्दाखेरि 13 वटा हुन्छ यसको। ल पर्दैन भन्नु भएको छ। शिक्षाको कार्यहरू अब यतिवटा भन्ने चाहिँ छैन। विभिन्न शिक्षाविदले विभिन्न शिक्षाका कार्यहरू भनेका छन्।
शिक्षाका कार्यहरू आफ्नो तरिकाले व्याख्या गरेका छन्। एक थरी यो छ। एउटा व्यक्तिगत कार्य छ जुन व्यक्तिगत उद्देश्यसँग सम्बन्धित छ। अर्को सामाजिक कार्य छ। सामाजिक कार्य चाहिँ ब्रुबेकरले भनेको कार्यहरू नै सामाजिक कार्य हो। ब्रुबेकरले जे कार्यहरू भनेका छन् ती कार्यहरू सामाजिक कार्य हुन्। अर्को छ राष्ट्रिय कार्य, राष्ट्र एकता, राष्ट्रिय विकास, राष्ट्रप्रेमको भावना, यस्ता कुराहरू राष्ट्रिय एकता, त्यस्ता कुराहरू राष्ट्रिय कार्यमा पर्छ। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय भातृत्व हैन सँग सम्बन्धित कुराहरू विश्वव्यापी कार्य। सांस्कृतिक कार्य छ। अर्को आर्थिक कार्य छ, अर्थोपार्जनसँग सम्बन्धित। नागरिक कार्य छ, शिक्षाको राजनीतिक कार्य छ। अनि विभिन्न दर्शनका अनुसार शिक्षाका कार्यहरू हामीले हेर्नुपर्ने कुरा यति हो। शिक्षाको कार्यहरू के हुन् भनेर त डाइरेक्ट त सोध्दैन। अब शिक्षाको कुन मनोवैज्ञानिक अनुसार कुन छ कार्य भनेर चाहिँ सोध्छ साथीहरू। कुन मनोवैज्ञानिक अनुसार कुन कार्य छ अथवा के हो भनेर सोध्छ है। ल अब म विभिन्न शिक्षाविदका अनुसार शिक्षाका कार्यमा जान्छु। विभिन्न शिक्षाविदको हेर्दाखेरि एउटा ब्रुबेकरको हेर्ने, एउटा ब्रुबेकरको हेर्ने, एउटा मुनरोको हेर्ने, मुनरोको हेर्ने। अर्को के? अर्को चाहिँ हामीले के को बारेमा हेर्छौँ त? समाजशास्त्र, शैक्षिक समाजशास्त्रका पिता जर्ज पियाने हैन, पियानेका बारेमा हेर्छौँ। जर्ज पियानेका बारेमा हेर्छौँ। ल अब ब्रुबेकरका अनुसार शिक्षाका कार्यहरू। ब्रुबेकरका अनुसार शिक्षाको कार्यहरू धेरै टावातिर पनि नजानुस्। अहिले टावातिर जानै पर्दैन। धेरै ज्ञान भन्दा पनि तपाईले कति कन्सेप्ट यो चाहिँ बुझ्ने र त्यससँग सम्बन्धित कतिसम्म हेर्ने भन्ने कुरा हेर्ने। यहाँ धेरै थरी हेर्दाखेरि पनि फेरि बिग्रिन्छ है। ठिक्क हेर्दा हुन्छ। ब्रुबेकरले शिक्षाका कार्यहरू जसलाई हामी सामाजिक कार्य पनि भन्छौँ, बुझ्नु है, सामाजिक कार्य पनि भनिने। लेख्नुस् सामाजिक कार्य। अहिले सामाजिक उद्देश्य भनेको थियौँ आज आना मास्ने, तर शिक्षाका सामाजिक कार्यहरू भनेर ब्रुबेकरका अनुसार लिएको कार्यहरू नै हामी सामाजिक कार्यमा राख्छौँ। धेरैचोटि सोधिसकेको छ यो प्रश्न। ब्रुबेकरका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन् अनि के हुन्, तलका मध्ये कुन हो कुन होइन भनेर सोधेको छ। अब यसको कुरा गर्दाखेरि एउटा सूत्र सम्झेपछि याद भइहाल्छ। परम्परागत कार्य, जुन संरक्षणात्मक कार्य पनि भन्छन् यसलाई। संरक्षणात्मक कार्य, परम्परागत संरक्षणात्मक कार्य, परम्परागत भइरहेका कुराहरूलाई रूढिवादी कार्य पनि भन्छन् यसलाई। रूढिवादी जे छ त्यसलाई के गर्ने, जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्ने परम्परागत कार्य। परम्परागत रूपमा चलिआएका कुरालाई जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्ने कार्य परम्परागत कार्य हो। अर्को छ तटस्थ कार्य। तटस्थ भनेको के? शिक्षाले विवाद गर्न हुँदैन, एकतर्फी लाग्न हुँदैन भन्ने। एकतर्फी लाग्न हुँदैन। शिक्षा भनेको तटस्थ हुनुपर्छ। त्यो कार्य तटस्थ कार्य। विवाद नगर्ने भन्न खोजे। विवाद नगर्ने, एकतर्फी नलाग्ने, एकतर्फ हुन्छ नभन्ने, त्यस्तो कार्य तटस्थ कार्य। अर्को प्रगतिशील कार्य छ। प्रगतिशील कार्य भनेको नयाँ ढाँचा, नयाँ सिप, नयाँ विज्ञान प्रविधिका कुराहरू समेटेर लाने कार्य प्रगतिशील कार्य छ। अर्को क्रान्तिकारी कार्य। क्रान्तिकारी भनेको समाजमा रहेका विसङ्गति चाहिँ हटाउने, क्रान्ति गर्ने, क्रान्तिबाट मात्रै समाज उम्मो लाग्छ भन्ने खालको कार्यहरू। अब यसलाई यो 4 प्रकारका कार्यहरू याद गर्ने तरिका के छ भने तरिका हो भन्ने छ नि हैन। तरिका के हो त? तरिका चाहिँ पर भनेको परम्परागत कार्य। पर तट भनेको तटस्थ कार्य। दुईजना केटीहरू, एउटाको नाम प्रगति, एउटाको नाम प्रगति है, एउटाको नाम प्रगति, अर्कोको नाम क्रान्ति। एउटाको नाम प्रगति, अर्कोको नाम क्रान्ति। के गर्छन्? बेकारमा निदाछन् हैन। को निदाउनु भएको? निदाउनु भएको छ त छैन नि? अहिले निदाउनु भयो भने त बर्बाद भइहाल्छ हैन। सब साथीहरू भिडियो अफ छ, कसरी थाहा हुन्छ? थाहा नै हुँदैन हैन। लेखिरहनु भएको छ तपाईहरु भन्ने लाग्छ मलाई हैन।
ल तातो पानी खाँदै पढ्दै गर्नुहोस् है। पढाउनु ननिद्रा भएको छ मजाले, हजुर पढाउनु भएको छ साथीहरू। के छोड्छन्, यो जसले छोड्यो त्यो मान्छे फेल हो नि त हो नि, हो होइन? स्ट्रगल त चाहियो नि। म निदाएको छैन साथीहरू, म 2 बजे सुत्छु। ल है, पर पर तटमा प्रगति र को क्रान्ति के गर्छन्? बेकारमा हल्ला गर्छन्, बेकारमा हल्ला गर्छन् है। भोक चाहिँ लाग्यो भन्नुभएको छ। खाना खानु भएन अघि है, खाना खानु भएन। अब पर भनेको परम्परागत कार्य, तट भनेको तटस्थ कार्य, प्रगति भनेको प्रगतिशील कार्य, क्रान्तिकारी कार्य कसले भनेको? ब्रेकरले भनेको। बेकार भनेको ब्रेकर। बुर्बेकरका अनुसार शिक्षाका कार्य तलका मध्ये कुन हो कुन होइन भनेर सोध्छ है। कुन हो कुन होइन भनेर सोध्छ है। बुर्बेकरका अनुसार शिक्षाका कार्य कुन हो कुन होइन भनेर छ। अहिले पनि खान मिल्छ साथीहरू है, भिडियो अफ गर्नुहोस्, खानुहोस्, केही फरक पर्दैन। तपाईँलाई यो हेनावर्स आइहाल्छ, भिडियो अफ गर्नुहोस्, मजाले खानुहोस्। खाना चाहिँ ठिक्क खानुहोस्। फेरि अल्पाहारी, गृहत्यागी, कागको चेष्टा, अर्को के स्वान निन्द्रा, विद्यार्थी पञ्चलाल सेडम भन्ने छ होइन त? त्यो आधा खाना खाएर पनि पढ्न सक्नुपर्छ भन्ने छ। अल्पाहारी भनेको थोरै खाने भने, धेरै खायो भने त भुसुक्कै निन्द्रा लाग्छ, भातै निन्द्रा, तातो भातले है। पर तटमा प्रगति र क्रान्ति बेकारमा के गरेछन्? हल्ला गरेछन्, अल्छी गरेछन् भनेर जसरी पनि पढ्नु होला। परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। यसको छोटकरीमा मैले यहाँ डिस्क्रिप्सन राखेको छु साथीहरू है, अलिकति। ल ल तरिका भनेको के हो त? तरिका हो के हो? पर तटमा प्रगति र क्रान्ति हल्ला गरेछन्। र अब यो सामाजिक कार्य पनि भनिन्छ। यो बुर्बेकरले भनेकै कार्यहरूलाई हामी सामाजिक कार्यभित्र राखेर हेर्छौँ। परम्परागत कार्य भनेको संरक्षण गर्ने, रूढिवादी कार्य भन्छौँ। मैले रात यहाँ लगाएको साथीहरू, रूढिवादी कार्य भन्छौँ यसलाई। यसले के गर्छ? समाजमा यथास्थिति कायम गर्छ। केही गर्दा विकास सिकास केही नगर्ने, पुर्खाबाट जे चलिआएको छ त्यसलाई नै कायम गर्ने, त्यो कार्य चाहिँ। ब्याट्री लो भयो भन्नुभयो धेरै साथीहरूले। अब के गर्ने, त्यही समस्या छ है। यो समय मिलाउन गाह्रो छ क्या साथीहरू, समय धेरै महत्त्वपूर्ण छ होइन। तपाईँहरूलाई नि गाह्रो छ, मलाई पनि गाह्रो छ, हाम्रो सरहरूलाई झन् धेरै गाह्रो छ। ल संरक्षणात्मक कार्य, परम्परागत कार्य। परम्परागत कार्य भनेको संरक्षणात्मक कार्य जसले के गर्छ? समाजमा स्थिरता ल्याउँछ। स्थिर भनेको यो स्थिर होइन, स्थिर। स्थिर गर्ने होइन। स्थिर भनेको के गर्ने त? जस्ताको तस्तै, जस्ताको तस्तै यहाँ छ। अनुभवबाट, पुर्खाबाट जे आयो, धामी झाँक्री जे आयो, ती कार्यलाई जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्ने कार्य परम्परागत कार्य हो। क्वेसन यहाँबाट पनि सोध्न सक्छ। यहाँबाट के क्वेसन सोध्न सक्छ भने पुर्खाबाट भएका आएका कुराहरूलाई जस्ताको तस्तै भावी पुस्तामा हस्तान्तरण गर्ने कार्य तलका मध्ये कुन हो? यही 4वटा अप्सन राखिदिन्छ। परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य है। अब प्रगतिशील कार्य, प्रगतिले चाहिँ के गर्छ? नयाँ नयाँ विचार, विज्ञान, प्रविधिहरूलाई के गर्छ? आत्मसात गर्छ। पुराना कुराहरू, राम्रा कुराहरूलाई, राम्रालाई हाम्रा बनाउने अथवा चाहिँ आत्मसात गर्ने, त्यसलाई आत्मसात गर्ने, नयाँलाई पनि समेटेर लैजाने, नयाँलाई पनि प्लस गर्ने, त्यो कार्य चाहिँ प्रगतिशील कार्य। शब्दैबाट बुझिन्छ प्रगति भनेपछि केही कुराहरू थप गर्ने है, केही कुराहरू थप गर्ने कार्य प्रगतिशील कार्य। बदलिदो समाज, बदलिदो परिस्थिति, नयाँ विज्ञान प्रविधिलाई समेटेर लैजाने कार्य, विज्ञान प्रविधिलाई समेटेर लैजाने कार्य चाहिँ के हो त? प्रगतिशील कार्य हो। प्रगतिशील कार्य बुझ्नुहुन्छ? प्रगतिशील कार्य नयाँ नयाँ ढाँचा, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सिप, नयाँ नयाँ ज्ञानलाई आत्मसात गर्दै लैजाने कार्य तलका मध्ये कुन कार्य हो भनेर 4वटा राखिदिन्छ। बुझ्नुभयो?
खै त खै निदाउनु भयो होइन जागरामै हुनुहुन्छ भने त ट्याक्क लेखिहाल्नुहोस् न 1000% बुझ्यो अरे है साथीहरू ल ओके ओके थ्याङ्क यू ल अब तटस्थ कार्य तटस्थ भनेको चाहिँ विवाद नगर्ने भने हो फेरि रूढिवादीलाई अँगाल्ने भने चाहिँ होइन नयाँ जस्तो धर्मकै किसिम धर्मकै जस्तो धर्म चाहिँ समाजमा धेरै प्रकारका धर्महरू हुन्छ तर धर्मको बारेमा प्रचार गर्दाखेरि यसले यो धर्म राम्रो भन्दैन यो धर्म राम्रो भन्दैन जस्तो फ्याकल्टीहरू के विषय पढ्ने भन्ने सन्दर्भमा पनि यो विषय राम्रो छ भन्दैन जुनसुकै विषयको व्याख्या मात्रै गर्ने तर राम्रो नराम्रो नभन्ने विवाद नगर्ने कार्य विवाद नगर्ने कुनै कुराको बारेमा व्याख्या मात्रै गरिदिने विवाद नगर्ने कार्य चाहिँ तटस्थ कार्य हो जसका तस प्रस्तुत गर्नुपर्छ भन्छ जे हो त्यही भनिदिनुपर्छ जे हो त्यही भनिदिनुपर्छ यसले चाहिँ निर्णयको जिम्मा व्यक्तिलाई दिनुपर्छ धर्म रोज्ने जिम्मा होइन फ्याकल्टी रोज्ने जिम्मा व्यक्तिलाई दिनुपर्छ भन्ने विवादबाट टाढा रहनुपर्छ भन्ने कार्य के हो त व्यक्तिगत कार्य हो के अरे तटस्थ कार्य हो विवाद नगर्ने तटस्थताले के ल्याउँछ भने बौद्धिक पक्षघात ल्याउँछ भन्छ बौद्धिक पक्षघात प्यारालाइसिस होइन के भन्न खोजेको यो भन्नु त यसले भन्न खोजेको कुरो के भने तटस्थ भनेपछि व्यक्तिलाई कुनै धर्म रोज्नलाई चाहिँ प्रेरित नगर्ने कुनै केही कुरा पढ्न प्रेरित नगर्ने एउटा कुराको बारेमा सबै व्याख्या मात्रै गरिदिने मान्छे अगाडि नै बढ्न सक्दैन त्यसले पक्षघात हुन्छ बौद्धिक पक्षघात जन्माउन सक्छ भनेर भनेको छ है बौद्धिक पक्षघात तटस्थ कार्यभित्र पर्छ तटस्थ भनेको विवाद नगर्ने होइन अहिलेको फेरि परम्परागत कार्य भने चाहिँ विवाद नगर्ने भन्दा नि विवाद है अहिलेको परम्परागत कार्य भने चाहिँ संस्कृतिलाई जस्ताको तस्तै हस्तान्तरण गर्ने भित्र पर्छ यो चाहिँ कुनै कुरा व्याख्या गर्दाखेरि त्यहाँ विवाद नगर्ने भनिदिने मात्रै जसका तस प्रस्तुत गरिदिने होइन ती कुराहरू छन् क्रान्तिकारी कार्य भनेको के हो यो मार्क्सवादी दर्शन पक्षघात भनेको कि प्यारालाइसिस भनेको के प्यारालाइसिस होइन अब हेर्नु क्रान्तिकारी कार्य भनेको मार्क्सवादी चिन्तनसँग सम्बन्धित छ समाजमा विभिन्न असमानताहरू छ वर्गीय संरचना छ धनी गरिब भन्ने वर्गीय संरचना छ काला गोरा त छैन नेपालमा होइन वर्गीय संरचना छ धनी गरिब भन्ने छ जात जाति विभिन्न असमानता छ त्यो असमानताहरूलाई शिक्षाले के गर्छ त त्यसमा क्रान्ति ल्याएर ती कुराहरूलाई चाहिँ के गर्छ त जोड दिन्छ अथवा ती कुराहरूलाई निर्मूल पार्छ भनेको यो मार्क्सवादी चिन्तन दर्शनसँग सम्बन्धित कार्य क्रान्तिकारी कार्य हो शिक्षाले के गर्छ त समाजमा रहेका असमानताहरू हटाउँछ वर्गीय संरचनालाई हटाउँछ भन्न खोजेको त्यस्तो हटाउनलाई पनि जोड दिनुपर्छ भन्ने कार्य चाहिँ क्रान्तिकारी कार्य क्रान्तिले मात्रै शिक्षामा विकास हुन्छ होइन र विकासमा चाहिँ यो समाजमा क्रान्ति ल्याउन शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सम्बन्धित कार्य क्रान्तिकारी कार्य हो अब यी अरूका पियानेका कार्यहरू चाहिँ हामी सरस्वती कुन हो कुन होइन हेर्ने अब जर्ज पियानेले के भने शिक्षाका कार्यहरूलाई तीनटा चरणमा छुट्याए जर्ज पियानेका अनुसार 3वटा कार्य पियाने भन्यो भने 3टा ब्रुबेकर भन्यो भने 4वटा ब्रुबेकर कतिवटा भयो 1 2 3 4वटा ब्रुबेकर 4वटा पियाने कतिवटा भयो यहाँ पियाने कति 3 है पियाने 3 ब्रुबेकर 4 अब यिनले के भन्छन् परम्पराको आत्मसाक्षात्कार नयाँ सामाजिक ढाँचाहरू विकास हुन्छ शिक्षाले के कार्य गर्छ त भन्दाखेरि सृजनात्मक र रचनात्मक कार्य गर्छ किन माथि भन्नु ल माथि भन्नु यही हो सीतारामजी ल शिक्षाले गर्ने कार्यहरू परम्पराको आत्मसाक्षात्कार नयाँ सामाजिक ढाँचाहरू विकास र सृजनात्मक र रचनात्मक कार्य गर्छ
यो नयाँ सामाजिक ढाँचा चाहिँ बुरुबेकरको प्रगतिशील कार्यसँग सम्बन्धित छ भने परम्पराको आत्मसाक्षात्कार चाहिँ परम्परागत कार्यसँग सम्बन्धित छ है। परम्परागत कार्यसँग सम्बन्धित छ, बुरुबेकरको परम्परागत कार्यसँग सम्बन्धित छ। अहिले कति बजेर 9:30 हो, हामी यसलाई त्यही 20-25 मिनटमा सकिहाल्छौँ है, 20-25 मिनट सकिहाल्छौँ है। अब यो कार्यहरू सम्झने तरिका, यो परम्परागतको आत्मसाक्षात्कार भनेको परम्परागत कार्यसँग सम्बन्धित छ, बुरुबेकरको परम्परागत कार्यसँग। नयाँ सामाजिक ढाँचाहरू विकास गर्ने कार्य प्रगतिशील कार्यसँग सम्बन्धित छ। सृजनात्मक र रचनात्मक कार्य थप कार्य हो। यसमा सृजनात्मक रचनात्मक कार्य थप कार्य हो। यो एकचोटि सोधेको थियो प्रश्नमा, के भनेर सोधेको थियो भने के भनेर सोध्यो प्रश्न भने बुरुबेकरका अनुसार शिक्षाको कार्य तलका मध्ये कुन होइन भनेर सोध्यो। अनि त्यसमा तटस्थ कार्य, परम्परागत कार्य, क्रान्तिकारी कार्य अनि सृजनात्मक कार्य भनेर दिएको थियो। सृजनात्मक कार्य चाहिँ पियानेका अनुसार हो। शैक्षिक समाजशास्त्रका पिता भनेर जर्ज पियानेलाई चिनिन्छ। समाजशास्त्रका पिता भन्यो भने चाहिँ अगस्ट कम्टे हो। समाजशास्त्रका पिता भन्यो भने अगस्ट कम्टे। समाजशास्त्रको पिता चाहिँ अगस्ट कम्टे, कम्टे है, अगस्ट कम्टे, कम्टे हैन, अगस्ट कम्टे। हेर्नुहोस् है, अब यसलाई सम्झने कसरी, सम्झने कसरी? इन्जिनियर जर्ज पियानेका अनुसार, शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानेका अनुसार नपसी पियाने पनि भन्छौँ, पियाने के भन्नुभयो आज अतिकै पियानेले के भने त नपस भने, नपस पियानमा मोबाइल पस्न हुँदैन, केही सामान पस्न हुँदैन, त्यसैले नपस है भनेको। नपसी पियाने, पियानमा मोबाइल पस्यो भने बर्बाद भयो, केही कुरा डटपेन पस्यो भने पनि बर्बाद भयो, हो कि न? त्यसैले नपसी भनेर याद गर्नु। सिपन भने पनि हुन्छ, नपसी भने नि हुन्छ, जसरी भने नि भयो। सृजनात्मक कार्य यो चाहिँ अलिकति स्टार लगाएर राख्नु होला, किनभने पियानेकोमा मात्रै छ, अन्त छैन। पियानेकोमा मात्रै छ, अन्त छैन। ल, पियानमा पसिना भन्नुभयो एकजना साथीले, पसिना हैन, पियानमा पसिना नपसी जे भने पनि हुन्छ है। अब हेर्नुहोस्, मुनरोका अनुसार अब धेरै छैन साथीहरू, पिर नगर्नुहोस्, अब धेरै छैन, थोरै छ है। अब सबै कुरो डिटेलमा जानै परिहाल्यो। सरसर्ती सर र 1 मिनेटमा भनेर हुन्न, अलिकति तपाईँलाई डिटेल दिनै पर्छ है। मोबाइलै अफ गरे साथीहरूको के गर्ने अब, त्यस्तो छ। रामचन्द्र सर, हजुर यसो गरौँ, तपाईँको मोबाइलकै प्रब्लम भइसक्यो भनेपछि अब यो सकासी आजलाई छोडौँ। ल भोलि हुन्छ, अलि चार्ज गर्छन् साथीहरूले, भोलिबाट अलि छाड्नु। यो मुनरोको सक्छु अनि हुन्छ है त, ओके, मुनरोको सक्छु अनि। ल ओके, हो साथीहरूलाई फेरि अति पनि गर्नु भएन है। धेरै नै गर्नु होइन। ल, मुनरोको सक्छु है साथीहरू। मुनरोका अनुसार शिक्षाका कार्यहरू ज्ञानको प्रसारण, सामाजिक नियन्त्रण गर्ने, ज्ञानहरू प्रसारण गर्ने, सामाजिक नियन्त्रण गर्ने, समाजमा रहेका सामाजिक नियन्त्रण गर्ने, सामाजिक सम्पदाको संरक्षण गर्ने र सामाजिक प्रगति गर्ने, यी कार्यहरू मुनरोका अनुसार हुन्। अब एउटा ज्ञान छ, अरु सामाजिक छ। सामाजिक छ, सामाजिक 3टा छ, ज्ञान एउटा छ है। ज्ञान एउटा छ। अब यसलाई सम्झने कसरी? मुन हो नि, मुनले भनेको मुसा कतिवटा? 3टा। मुसासँग के छ? ज्ञान छ। सम्झिने तरिका है साथीहरू, मुसासँग ज्ञान छ। मुसासँग के छ? ज्ञान छ। कतिवटा ज्ञान छ? 3टा छ है। मुसासँग कतिवटा ज्ञान छ? 3टा छ।
ब्याट्री नि सक्यो रे, आँखा पनि सक्यो रे साथीहरूको है, मोबाइल हेर्दा हेर्दा। ल, मुसासँग कतिवटा ज्ञान छ? 3टा ज्ञान छ, 3टा ज्ञान छ। एउटा सामाजिक भित्र पनि सामाजिक यहाँ नियन्त्रण छ। यो सामाजिक भित्र पनि एउटा नियन्त्रण। अर्को सम्पदाको संरक्षण, सम्पदाको संरक्षण। अर्को सामाजिक प्रगति छ, प्रगति। यो सामाजिक भित्र पनि यो छ है। यो कुराहरू मुनरोले भनेको। ल, ज्ञानेले 3टा मुसा ल्यायो भनेर पनि भन्नुभयो साथीहरूले होइन। जसरी याद गरे पनि हुन्छ, आफ्नो तरिका, यही तरिका गर्नुपर्छ भन्ने पनि छैन। तरिका यसरी गर्न सकिन्छ है भनेर भने मात्रै हो साथीहरूले है। यसरी चाहिँ गर्न सकिन्छ, यसरी याद गर्न सकिन्छ। पछिसम्म मैले यो चाहिँ 76 मा त्योभन्दा अगाडि पढ्दाखेरिका चाहिँ यो तरिकाले पढेको अहिलेसम्म पनि याद छ। त्यसैले यसरी याद गर्न सकिन्छ भन्न खोजेको है। मुसाक्यु अथवा मुसाक्यु मुनरोका अनुसार साक्यु, अनि 3टा एउटा चाहिँ ज्ञानको प्रसारण गर्छ हैन। यसरी हामीले यो के अरे मुनरोका अनुसार शिक्षाका कार्यहरू पढ्यौँ है साथीहरू। यो मुनरोका अनुसार शिक्षाका कार्य। अर्को के का बारेमा हेरेका छौँ? अब व्यक्तिगत कार्य, राष्ट्रिय कार्य, विश्वव्यापी कार्य, सांस्कृतिक कार्य, आर्थिक कार्य, नागरिक कार्य, यी कार्यहरू रहेका छन्। र लास्टमा यो पछि त्यो डिटेलमा पछि जाउँला हामी। र निन्द्रा, यस्तो चाहिँ निद्रा लाग्दा लाग्दै, आँखा दुख्दा दुख्दै, भोक लाग्दा लाग्दै, अल्पहारी, गृहत्यागी, स्वाननिन्द्रा, काकचेष्टा, बकोन्या ध्यानम भने जस्तै विद्यार्थीको लक्षण तपाईँहरूमा देखियो होइन। ल, साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै शुभकामना। पढ्नुहोस्, पढ्नुभन्दा बाहेक विकल्प छैन। पढ्ने नै हो लास्टमा त। पढ्न नपढिकन सर्टकट भन्ने केही छैन। पढ्नु त पढ्नै परिहाल्यो, तर पढ्दाखेरि अलिकति के पढ्ने, कसरी पढ्ने भन्ने कुरामा विचार गर्नुहोस्। तपाईँहरूको सफलताको हामी सधैँ त्यही चाहन्छौँ है साथी।